ओके, अब इक्जाम्पल हेरौँ एउटा। इक्जाम्पलमा के छ हामीले इक्जाम्पल के छ, डिस्कस द कन्टिन्युटी of the function। त एउटा फंक्शन सपोज गरौँ fx is equal to x square minus 4 upon x minus 2 at x equal to 2 and draw the graph। त कन्टिन्युटी र डिस्कन्टिन्युटी बुझ्नको लागि एउटा हामीले एक्जाम्पल लियौँ। डिस्कस द कन्टिन्युटी अफ द फंक्शन एफएक्स एक्स स्क्वायर माइनस 4 अपन एक्स माइनस 2। यो फंक्शनलाई हामी राम्रोसँग चिन्छौँ। यो फंक्शनको कन्टिन्युटी चेक गर्नु छ कुन पोइन्टमा, त एक्स इक्वल टू 2 भन्ने पोइन्टमा। ठीक छ, एन्ड ड्र द ग्राफ। अब एट एक्स इक्वल टू 2 भनिसकेपछि हामीले लिमिट पनि 2 मै निकाल्ने हो है। लेफ्ट ह्यान्ड लिमिट होस् चाहे राइट ह्यान्ड लिमिट होस्, यो 2 मै निकाल्ने हो र फंक्शनल भ्यालु पनि 2 मै निकाल्ने हो। ठीक छ, त सोल्युसन ओके, we have the function fx equal to x square minus 4 upon x minus 2। First we calculate functional value। okay, what is the functional value? Functional value at x equal to 2 is, त functional value त एकदम इजी हुन्छ। x को सट्टामा डाइरेक्ट यहाँ 2 राखिदिने, f of 2 अनि यो कति आउँछ त 2 स्क्वायर माइनस 4 अपन 2 माइनस 2 एन्ड दिस इज 0 बाई 0। यो के हो त, विच डज नट एक्जिस्ट, विच डज नट एक्जिस्ट। थाहै छ 0 बाई 0 इनडिटर्मिनेट फर्म हो। यसको यो एक्जिस्ट गर्दैन, यसलाई हामी ग्राफमा पनि देखाउन सक्दैनौँ। यसको मतलब के हो कि फंक्शन कन्टिन्युअस छैन। यसको मतलब हो कि फंक्शन कन्टिन्युअस छैन। अब लिमिट यसको एक्जिस्ट होस् नहोस्, जब फंक्शनल भ्यालु नै एक्जिस्ट भएन त यो फंक्शन कन्टिन्युअस हुँदैन। यहीँबाट थाहा पायौँ हामीले। सो द फंक्शन इज नट कन्टिन्युअस। सो द फंक्शन इज डिसकन्टिन्युअस भन्ने पनि हुन्छ, एउटै कुरा हो। नट कन्टिन्युअस भन्नु र डिसकन्टिन्युअस भन्नु एउटै कुरा हो। इज डिसकन्टिन्युअस एट एक्स इक्वल टू 2। त इक्जाममा यदि क्वेसन आयो डिस्कस द कन्टिन्युटी और डिसकन्टिन्युटी अफ द फंक्शन एट एक्स इक्वल टू 2, त यति मात्रै गरेपछि सक्यो। ठीक छ, फंक्शनल भ्यालु फाइनाइट आएको भए हामीले लिमिट निकाल्थ्यौँ, तर फंक्शनल भ्यालु फाइनाइट आएन त गाडी जाने कुरै भएन। तर यो क्वेसनमा हामीले ग्राफ देखाउनु छ, त ग्राफ देखाउनको लागि हामीले लिमिट पनि चाहियो। त्यो लिमिटलाई फिगरमा कसरी देखाउने, म यो इक्जाम्पलबाट बुझाउँछु। what is the graphical representation of limit and functional value। ओके, त ग्राफ देखाउनु छ, त्यही भएर हामी यसको के निकालौँ, लेफ्ट ह्यान्ड लिमिट पनि निकालौँ, राइट ह्यान्ड लिमिट पनि निकालौँ, लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन त्यो निकालौँ। ओके, लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टू कसरी लेख्छौँ थाहै छ, लिमिट एक्स टेन्स टू 2 मै निकाल्ने हो है, 2 माथि माइनस, अनि यहाँनिर के हुन्छ हाम्रो फंक्शन, अनि लिमिट एक्स टेन्स टू 2 माइनस, अनि फंक्शनको भ्यालु के हो, एक्स स्क्वायर माइनस 4 अपन एक्स माइनस 2। थाहै छ लिमिट निकाल्ने तरिका के हो, पहिला फंक्शनल भ्यालु चेक गर्छौँ, त एक्स को सट्टामा 2 राखेपछि थाहै छ यो कति हुन्छ, 0 बाई 0 फर्म हुन्छ। तर यो लिमिट चाहिँ होइन। यसलाई फ्याक्टराइज गर्छौँ, केही क्यान्सल हुन्छ। ल सबलाई थाहा छ, यसलाई फ्याक्टराइज गरेर क्यान्सल गर्दाखेरि के आउँछ, लिमिट एक्स टेन्स टू 2 माइनस
यो कति हुन्छ x + 2 अनि x - 2 अपन x - 2 क्लियर। लिमिट निकाल्ने तरिका थाहै छ, मैले अब धेरै डिटेलमा भनिराख्नु पर्दैन। x - 2 क्यान्सल, सरी यो क्यान्सल भएको छैन है, यो र यो क्यान्सल भयो। अनि क्यान्सल हुने बित्तिकै हामी के गर्छौँ त, यो जुन बाँकी रह्यो नि x + 2 त्यहाँनिर यो भ्यालु पुट गर्छौँ। 2 + 2 कति आउँछ त 4 आउँछ। यो त लेफ्ट ह्यान्ड लिमिटले के भन्यो कि जसरी x 2 नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट त यो फंक्सन कसलाई एप्रोच गर्छ 4 लाई एप्रोच गर्छ। सो 4 इज द लेफ्ट ह्यान्ड लिमिट। त लेफ्ट ह्यान्ड लिमिट त एक्जिस्ट भयो, यानी फाइनाइट आयो। नाउ लेट अस फाइन्ड राइट ह्यान्ड लिमिट। यो फंक्सनको नेचर हेर्दाखेरि त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट त एउटै आउँछ नि, यसमा मोडुलस छैन के अरे हैन। तैपनि हामीले राइट ह्यान्ड लिमिट पनि निकालौँ। ओके, राइट ह्यान्ड लिमिट निकालौँ। लिमिट x टेन्स टु 2 माथि प्लस थाहै छ राइट ह्यान्ड लिमिटलाई यसरी लेख्ने हो, इज इक्वल टु लिमिट x टेन्स टु 2 माथि प्लस अनि व्हाट इज द fx इज गिभन x² - 4 अपन x - 2। त यसको फंक्सनल भ्यालु पनि के हो 0/0 फर्म नै हुन्छ हैन। 160 मा 2 राख, 4 - 4 0, 2 - 2 0। त लिमिट निकाल्ने तरिका थाहै छ, चाहे लेफ्ट ह्यान्ड लिमिट होस् चाहे राइट ह्यान्ड लिमिट होस्, यसलाई फ्याक्टराइज गर्ने त के हुन्छ x - 2 x + 2 अनि x - 2 अनि डिवाइड बाइ x - 2 अनि x - 2 क्यान्सल, जस्ट पुट x इक्वल टु 2 + 2 इज इक्वल टु 4। त राइट ह्यान्ड लिमिट पनि फाइनाइट आयो, एक्जिस्ट भयो हैन। त हामी भन्न सक्छौँ नि कि लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट भयो, राइट ह्यान्ड लिमिट एक्जिस्ट भयो, दुईटै इक्वल पनि छ। यसको मतलब लिमिट एक्जिस्ट भयो, फंक्सनल भ्यालु एक्जिस्ट भएन तर लिमिटिङ भ्यालु एक्जिस्ट भयो, ठीक छ। त देयरफोर हामी के लेखौँ, देयरफोर लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु 4। सो लिमिट एक्जिस्ट एन्ड लिमिट एक्जिस्ट भयो। अब लेख्ने लिमिटको भ्यालु कति x टेन्स टु 2 अनि f(x) जुन यो फंक्सन थियो त्यसको लिमिट x टेन्स टु 2 f(x) अनि इज इक्वल टु के आयो त यसको लिमिट आयो 4। यहाँनिर 2 माथि न प्लस लेख्ने न माइनस लेख्ने, सिधै के भयो त लिमिट भयो त्यो फंक्सनको। अब त्यसको ग्राफ कस्तो हुन्छ त ग्राफ ड्र गर्नको लागि हामीले के गरौँ, यहाँ हेर, फर x नट इक्वल टु 2 यो जुन फंक्सन दिएको छ fx इक्वल टु x² - 4 अपन x - 2। x नट इक्वल टु 2 को लागि यो फंक्सन भनेको नै के हो त y हो है, y भनेको जहिले पनि fx हुन्छ। यसलाई फ्याक्टराइज गरौँ, x - 2 x + 2 डिवाइड बाई x - 2 x - 2 क्यान्सल, कति आयो त x + 2। त यहाँनिर क्वेसन आयो कि के हामी x - 2 लाई क्यान्सल गर्न सक्छौँ त सक्छौँ, किनकि x इक्वल टु 2 छैन। x इक्वल टु 2 भएको भए यो 0 र यो 0 हुन्थ्यो, 0 0 काट्न मिल्दैन थियो। यहाँनिर हामीले लेखेका छौँ x नट इक्वल टु 2 को लागि यो फंक्सनलाई सिम्प्लिफाई गरेर केमा चेन्ज गरिदियौँ y इक्वल टु x + 2। अनि यो इक्वेसन हेरेर हामीलाई थाहा हुन्छ कि यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो, छ कि छैन। यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो, दिस इज द फर्स्ट डिग्री इक्वेसन इन x एन्ड y। दिस इज द इक्वेसन अफ स्ट्रेट लाइन। जब हामी यसको फिगर ड्र गर्छौँ त एउटा स्ट्रेट लाइन देखिन्छ। अब फिगर ड्र गर्नको लागि केही पोइन्टहरू चाहियो, फिगर ड्र गर्नको लागि केही पोइन्टहरू चाहियो, त केही पोइन्टहरू निकालौँ। ओके, हामीलाई दुईटा पोइन्ट मात्रै चाहियो ग्राफ ड्र गर्नको लागि। त यहाँ हेरौँ, ओके, x को भ्यालु एउटा 0 राखिदिउँ, x को भ्यालु 0 राख्यो भने y को भ्यालु कति त्यहाँ राखेर निकालौँ। x को भ्यालु 0 भयो भने कति 0 + 2, y को भ्यालु 2 आयो। त एउटा पोइन्ट थाहा भयो 0,2 थाहा छ, 0,2। यसलाई हामी फिगरमा देखाएर ग्राफ ड्र गर्छौँ 0,2। अरु केही भ्यालुहरू राखौँ। यदि मैले x को भ्यालु 1 राखेँ भने त x को भ्यालु 1 भयो भने y इक्वल टु 1 + 2 3 यो भयो,
ठीक छ। अनि x को भ्यालु मैले 2 राखेँ भने x को भ्यालु 2 राखेँ भने कति त के y = 4 हुन्छ त हुँदैन। x = 2 राखेँ भने x = 4 हुँदैन। किन थाहा छ? यो के को लागि हो? यो के को लागि हो? x ≠ 2 को लागि हो। x को भ्यालु 2 छैन नि, त्यतिखेर बल्ल y = x + 2 हुन्छ। त जब x = 2 हुन्छ त y = कति? थाहै छ 0/0। x = 2 हुँदाखेरि y को भ्यालु 0/0 हो। किनकि एक्ज्याक्टली x = 2 छ त फंक्सनल भ्यालु थाहै छ 0/0 हो। त यसमा राख्ने हैन नि x = 2। यसमा त त्यही भ्यालु राख्ने x को जुन 2 सँग इक्वल छैन। त जस्तै 0 राख्न सक्छौ किन यो 2 सँग इक्वल छैन। 1 राख्न सक्छौ किन यो 2 सँग इक्वल छैन। ओके, अर्को एउटा भ्यालु राखेर हेरौँ। मानौ 3 राख्दै छौं हामी। त 3 राखेपछि हो यसमा अब 3 राख्न सक्छौ। 3 + 2 5। मानौ 4 राख्यौं त 4 + 2 6। त हामीले केही धेरै पोइन्टहरु निकाल्यौं। हामीलाई दुईटा पोइन्ट इनफ थियो यसको ग्राफ ड्रा गर्नको लागि। त मलाई केही कुराहरु भन्नु छ, त्यही भएर मैले धेरै पोइन्टहरु निकाले। 0,2 1,3 3,5 4,6 र कसैले भन्ला कि x = 0 हुँदाखेरि y को भ्यालु यहाँबाट निकाल्न सक्दैन त? मजाले सकिन्छ। x को भ्यालु 0 राख, यहाँबाट पनि 2 नै आउँछ, यहाँबाट पनि 2 नै आउँछ। ल जस्तै x = 0 राख त 0 - 4 - 4 0 - 2 - 2 -4 - 2 कति भयो? 2 भयो, आएन? 1 राखेर निकाल्न सक्छौ। 1 - 4 - 3 1 - 2 - 1 -3/-1 3 भयो। तर x = 2 यसमा राख्न सक्छौ त यसमा राख्न सक्दैनौ। यसमा राखेर हेर x = 2 राख्यो भने 2 * 4 4 4 - 4 0 2 - 2 0 0/0 4। अब यसको फिगर हेरौँ। त फिगर देखाउनको लागि त दुईटा पोइन्ट काफी छ। एउटा 0,2 देखाइदिउँ, x को भ्यालु 0 y को भ्यालु 2 र एउटा चाहिँ 1,3। एउटा यो पोइन्ट हेरौँ अनि यो दुईटा पोइन्टलाई जोइन गरिदिएपछि त्यसको फिगर ड्रा भइहाल्छ। त फिगरतिर जाउँ। यो मानौँ ओरिजिन, यो x एक्सिस, यो y एक्सिस। त 0,2 कहाँ हुन्छ? x = 0 y = 2। त यो 1 अनि यो चाहिँ 2। ठीक छ। त यो पोइन्ट हो। यो पोइन्ट के हो हाम्रो? 0,2 हो। त यहाँनिर यसरी लेखौँ 0,2। x को भ्यालु 0 y को भ्यालु 2। त एउटा यो पोइन्ट। एउटा 1,3 त यो 1 हो, यो यतातिर 1 हो। त 3 भनेपछि 1 2 अनि यो होला यहाँनिर 3। ठीक छ। यो 1 यो 2 यो 3 अनि यहाँनिर 4 होला। अनि यतातिर यो 1 अनि यतातिर यो भयो 2 यो भयो 1। ठीक छ। यहाँ लेखौँ 1 यो 2 यो 3 यो चाहिँ 4। त x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु 3 छ। त यो 1 त यसमा यतातिर जाउँ 3। ठ्याक्कै यसको जस्ट माथि र यसको यतातिर यो पोइन्ट है। यो पोइन्ट के हुन सक्छ हाम्रो? 1,3 है। यो पोइन्ट हो 1,3। अब हाम्रो लाइन कस्तो बन्ने भयो त? यसलाई यसरी देखाइदिउँ। x को भ्यालु 1 त्यतातिर कति छ? 1 मा 3 छ हैन? यतातिर x को भ्यालु 1 त्यतातिर 3 छ। अनि यहाँनिर x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु त छैन। x को भ्यालु 2 भयो भने y को भ्यालु 0/0 छ। अब 0/0 लाई के कहाँ देखाउने फिगरमा? थाहै छैन कुन भ्यालु हो, देखाउन मिल्दैन। ओके, अनि यो 4 अनि यतातिर यो हो। यो पोइन्ट को लागि x को भ्यालु 1 y को भ्यालु 3 अनि यो पोइन्ट को लागि x को भ्यालु 2 y को भ्यालु 4। अब यो लाइन यस्तो बन्ने भयो। यो लाइनलाई यसरी ड्रा गर्न सक्छौं। यसलाई यसरी ड्रा गरौँ। ठीक छ। यसरी लाइन ड्रा गर्यो। अब सुन, जब x को भ्यालु 2 हुन्छ त y को भ्यालु त छैन। त यहाँनिर के भयो? ग्याप भयो। यहाँनिर ग्याप भयो। अनि जसरी फेरि हामीले x को भ्यालु 3 राख्यौं नि, 3 राख्यौं त y को भ्यालु 5 आयो। त फेरि यहाँनिर के हुन्छ? ग्राफ सुरु भइहाल्छ यस्तो। यो जुन लाइन छ नि, यसरी यो लाइन यहाँबाट पास भयो, यहाँबाट पास भयो। त जसरी यो यहाँनिर पुग्छ
त्यो ग्राफमा के भयो त ग्याप भयो, ब्रेक भयो। किन ब्रेक भयो कि त्यहाँनिर y को भ्यालु नै छैन, x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु नै छैन। जब y को भ्यालु नै छैन त त्यहाँनिर ग्राफ त ड्र गर्न सक्दैन, त्यही भएर यहाँ ग्याप भयो। तर जसरी 2 लाई हामी क्रस गर्छौं नि, 2 लाई क्रस गर्छौं त y को भ्यालु फेरि आउँछ, त फेरि यहाँबाट ग्राफ के हो त सुरु भयो। त यो डिसकन्टिन्युअस कर्भ एट दिस पोइन्ट 2, x को भ्यालु 2 मा यो ग्राफमा के भयो त ग्याप भयो, ब्रेक भयो, पाल पर्यो। सो दिस लाइन अथवा दिस फंक्शन इज डिसकन्टिन्युअस एट x इक्वल टु 2। अब लेफ्ट ह्यान्ड लिमिटले के भन्यो सुन है, यो यसमा हामीले लिमिटलाई कसरी फिगरमा देखाउने त्यो पनि म बुझाउने कोसिस गर्छु। हेर, जब x लेफ्ट ह्यान्ड साइडबाट, सुन है, जब x लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुगेको थियो त लेफ्ट ह्यान्ड लिमिट कति आएको थियो, 4 आएको थियो हैन। हेरिहाल, यो लेफ्ट ह्यान्ड लिमिटले के भन्छ हामीलाई कि x जसरी 2 नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट त्यो फंक्सन कसको नजिक पुग्छ, 4 को नजिक। त्यही हेर, जसरी x यताबाट जान्छ नि 2 नजिक, त यो फंक्सनमा हामी मुभ गर्ने, यो कर्वमा हामी यताबाट मुभ गर्ने। x चाहिँ 2 नजिक जान्छ त हामी कसको नजिक पुग्छौं, यो पोइन्टको नजिक पुगिरहेछौं। त्यो पोइन्टमा y को भ्यालु कति हो, 4। ठीक छ, हामी 4 मा पुगेको छैनौं। x 2 नजिक पुग्छ त हामी कसको नजिक पुग्छौं त, 4 को नजिक पुग्छौं, यो पोइन्टको नजिक पुग्छौं। त त्यो पोइन्टमा y को भ्यालु कति छ, 4 हो। त यो हो लेफ्ट ह्यान्ड लिमिटको मतलब कि x जसरी x एक्सिसमा यसरी जान्छ 2 नजिक, त यो कर्व मानौ यतादेखि सुरु भयो, कसलाई एप्रोच गर्दैछ, 4 लाई एप्रोच गर्दैछ। यहाँनिर के छ, एन्ड भएको छ अनि हैन 4 को नजिक गएर रुकेको छ। यहाँनिर 4 लाई एप्रोच गर्दैछ यो कर्व। जसरी x 2 लाई एप्रोच गर्दैछ लेफ्ट ह्यान्ड साइडबाट, त यो कर्व कसलाई एप्रोच गर्दैछ, 4 लाई। अनि त्यही 4 के हो त, यसको लागि लेफ्ट ह्यान्ड लिमिट हो। अब हेर, x जब राइट ह्यान्ड साइडबाट 2 लाई एप्रोच गर्छ, x जब राइट साइडबाट 2 लाई एप्रोच गर्छ, त यो कर्व अब हामीले यताबाट आउने अनि यो फेरि कसलाई एप्रोच गर्छ त, 4 लाई एप्रोच गर्छ। हामी यता जाँदैछौँ कसको नजिक, 4 को नजिक, यताबाट आउँदैछ कसको नजिक, 4 को नजिक। दुईटै साइडबाट x लेफ्ट ह्यान्ड साइडबाट जाओस् चाहे राइट ह्यान्ड साइडबाट आओस्, दुईटै केसमा यो फंक्सन 4 लाई एप्रोच गर्दैछ। हामी यो कर्वमा मुभ गर्दैछौँ अनि हामी कुन पोइन्टलाई एप्रोच गर्दैछौँ, 4 लाई। त्यो पोइन्टलाई एप्रोच गर्दैछौँ जहाँनिर y को भ्यालु कति छ, 4 छ। जब हामी x लाई यताबाट ल्याउँछौँ, राइट ह्यान्ड साइडबाट ल्याउँछौँ 2 को नजिक, त हामी यताबाट आउँछौँ अनि कसलाई एप्रोच गर्छौँ त, 4 लाई। यो हो लिमिटलाई, लेफ्ट ह्यान्ड लिमिटलाई, राइट ह्यान्ड लिमिटलाई फिगरमा कसरी सो गर्ने। यो एक्जाम्पलबाट क्लियर हुन्छ सबै कुराहरू है। ठ्याक्कै जब हामी 2 मा पुग्छौँ नि, जब ठ्याक्कै 2 मा पुग्छौँ त यो फंक्सनको भ्यालु नै छैन। 2 मा ठ्याक्कै पुगेपछि फंक्सनको भ्यालु छैन, त यहाँनिर ग्याप भयो, ब्रेक भयो। तर लिमिटले के भन्यो कि हामी जब 2 नजिक पुग्छौँ लेफ्ट ह्यान्ड साइडबाट, त हामी 4 नजिक पुग्छौँ, यो पोइन्टलाई एप्रोच गरिरहेका छौँ, 4 लाई। अनि जसरी हामी x लाई राइट ह्यान्ड साइडबाट ल्याउँछौँ 2 नजिक, त यो फंक्सन फेरि उताबाट आउँछ 4 नजिक। त लिमिट एक्जिस्ट भइरहेछ, लेफ्ट ह्यान्ड साइडबाट जाँदा पनि 4 को नजिक पुग्छौँ, राइट ह्यान्ड साइडबाट आउँदाखेरि पनि 4 नजिक पुग्छौँ। तर ठ्याक्कै जब 2 मा पुग्छौँ त यो फंक्सनको भ्यालु नै छैन। ठीक छ, त यो हो डिसकन्टिन्युअस कर्वको फिगर। आई होप तिमीहरूले बुझेको होला। त यस्तो एक्जाम्पल एक्जाममा आउँदैन, जस्ट मैले डिस्कसन गरिदिएको हो कि फिगर कस्तो हुन्छ डिसकन्टिन्युअस कर्वको। त्यसरी पाल परिहाल्छ के, जुन पोइन्टमा डिसकन्टिन्युअस भन्छ नि, जस्तै 2 पोइन्टमा, त 2 को करस्पोन्डिङ पोइन्ट नै छैन यसमा, त यहाँ ग्याप भयो। यता सबै कन्टिन्युअस थियो, कसैले भन्ला कि 2 बाहेक अरू पोइन्टमा कन्टिन्युअस हुन्छ त हुन्छ, कसैले भन्ला 2 बाहेक अरू सबै पोइन्टमा यो फंक्सन कन्टिन्युअस छ त छ, 2 मा मात्रै कन्टिन्युअस छैन, बाँकी सबै पोइन्टमा कन्टिन्युअस छ। हेर न, यसको ग्राफ हरेक पोइन्टमा रेगुलर छ, कहीँ पनि ग्याप छैन, यतापट्टि कहीँ पनि ग्याप छैन। त दिस फंक्शन इज discontinuous at x equal to 2 and continuous at all other points. That this is the discussion of this example. Okay.